अब यो बोल्ने काम करिकरि सक्यो, अब चाहिँ नि पुस्तक सार्वजनिक गर्नेतिर लागौँ। पुस्तक सार्वजनिक गर्ने क्रममा हामी तिन तहमा यसलाई गर्छौँ, किन भन्दाखेरि तिनवटा फर्मेटमा यो रिलिज हुँदैछ। हाम्रै लागि पनि हुन त हाम्रो पुस्तकहरू अडियो फर्मेटमा प्रकाशन भइसकेको छ, धेरैवटा पुस्तकहरू अहिले पनि छ, अभाइलेबल छ, तर एकैचोटि तिनटै फर्मेटमा एकैचोटि रिलिज गर्न लागेको यो पहिलोपटक हो। त्यसको लागि त्यही भएर सबभन्दा पहिला चाहिँ नि हामी त्यतिकै घोषणा भनौँ न, नेपालीको यो अडियो बुक, यही पुस्तकको अडियो बुक पनि सार्वजनिक भएकोमा जानकारी गराउन चाहन्छु। र अडियो बुक कसरी यसलाई तपाईँहरूले लिन सक्नुहुन्छ भन्ने कुरामा हेर्दाखेरि प्रोमो जस्तो देखेन, तर चाहिँ नि खासमा यो गाइड जस्तो हो। त्यो गाइडको छोटो 30 सेकेन्डको एउटा भिडियो छ, त्यही भिडियोसँगै ओपन दर्जेको अडियो बुक पनि अब हामी रिलिज गर्दैछौँ। ओपन दर्जेको अडियो बुक कसरी डाउनलोड गर्ने त? गुगल प्ले या एप स्टोरबाट थुप्रै एप डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। एप खोलेर सर्च बारमा ओपन दर्जे टाइप गरेर सर्च गर्नुहोस्। त्यसपछि अडियो बुक सेलेक्ट गरेर खरिद गर्न अघि बढ्नुहोस्। त्यसपछि तपाईँलाई उपयुक्त हुने पेमेन्ट गेटवेबाट खरिद गर्नुहोस्। खरिद गरिसकेपछि मजाले ओपन दर्जे सुन्नुहोस्। धन्यवाद। यो अडियो बुक पनि अब सार्वजनिक भयो, तपाईँले सुन्न सक्नुहुन्छ। र यसमा चाहिँ नि राजु कविको आफ्नै वाचन छ, र त्यसमा चाहिँ नि कविले वाचन गरिसकेपछि एकदम त्यसलाई सरल सुनेर लाइभ आफ्नो मुड अनुसारको ब्याकग्राउन्डमा म्युजिक हाम्रो आवाज सङ्गीतकार आवाजले भन्नुभएको छ, त्यसको पनि अलिकति सुधिङ गर्न सुन्नको लागि। अब यसपछि हाम्रो इबुक पनि आजदेखि सार्वजनिक छ। यसको इबुक पनि हाम्रो यो थुप्रै केही प्लेटफर्मबाट हाम्रो सार्वजनिक भएको छ। त्यो इबुक पनि कसैलाई नयाँ लाग्छ भने त्यो पनि कसरी सुन्न सकिन्छ? सेम प्रोमो एकपल्ट 30 सेकेन्डको। ओपन दर्जेको इबुक कसरी डाउनलोड गर्ने त? गुगल प्ले या एप स्टोरबाट थुप्रै एप डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। एप खोलेर सर्च बारमा ओपन दर्जे टाइप गरेर सर्च गर्नुहोस्। त्यसपछि इबुक सेलेक्ट गरेर खरिद गर्न अघि बढ्नुहोस्। त्यसपछि तपाईँलाई उपयुक्त हुने पेमेन्ट गेटवेबाट खरिद गर्नुहोस्। खरिद गरिसकेपछि मजाले ओपन दर्जे पढ्नुहोस्। हस्, धन्यवाद। यो सबै किन हामीले नयाँ नयाँ मिडियम्सहरू बजार त यसको अझै पनि धेरै मच्योर भएको छैन, तर किन यसमा प्रयोग गरिरहेको छु भन्दाखेरि मलाई याद छ करिब करिब तेह्र वर्ष अगाडि नै हुन त इबुकहरू प्रचारमा आउन थालेको यो 2000 नै हो है। तर हामीले चाहिँ करिब 13 वर्ष अगाडि 2010 पर्पसा क्याफेको इबुक मार्फत हामीले सुरु गरेका थियौँ, आफैले गर्न ट्राई गरेका थियौँ। तर टेक्निकली असाध्यै गाह्रो हुँदो रहेछ, त्यसपछि चाहिँ त्यो बन्द भयो। त्यसपछि धेरैवटा इबुकहरू आयो, फेरि तिनीहरू पनि बन्द भयो। त्यसपछि एउटा भ्याक्युम थियो, नेपाली पुस्तकहरू चाहिँ इबुकमा पढ्न पाइँदैन थियो, किन भन्दाखेरि सबभन्दा ठुलो प्लेटफर्म किन्डलले नेपाली ल्याङ्ग्वेजलाई रिकगनाइज गर्दैन, उनीहरूको आफ्नै एडिटोरियल लिमिटेसनको कारणले गर्दाखेरि। सो त्यो एउटा भ्याक्युम भइरहेको बेलामा हामीसँग म्युजिकमा काम गर्नको लागि यो थुप्रैको टिम काम गर्नुहुन्थ्यो, उनीहरूलाई मैले तिमीहरू आफ्नो पाठक हो यसमा चाहिँ ल यसरी इबुक पनि सुरु गरौँ भन्दाखेरि उनीहरू पनि धेरै नै मिहिनेत गरेर प्लेटफर्म तयार गरे, र त्यो प्लेटफर्म चाहिँ नि यो पेन्डेमिकको टाइममा मैले लन्च गरेँ भनेपछि तिन चार वर्ष भयो 2019-2020। र अहिलेसम्म उनीहरू चाहिँ त्यसलाई सस्टेन गरिरहेको छ र अपडेट गरिरहेको छ। सो यो किन मैले भनेको भन्दाखेरि नयाँ नयाँ मिडियम्सहरू, हामी चाहिँ पुस्तक भनेको खालि कागजमै पढ्नुपर्छ भनेर जुन हामीले भन्न चाहन्छौँ, त्यो चाहिँ जसलाई मनपर्छ उसले पढ्ने हो, जसलाई जे मनपर्छ त्यसमा चाहिँ उपलब्ध हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। कारण आज बिहान यतिकै त्यो हाम्रो एभोल्युसन अफ बुक्स भनेर मैले गुगल गरेको, ठ्याक्क टाइप गरेको एउटा पिक्चर आयो कि, अनि सबभन्दा पहिला 3500 BC स्टोन ट्याब्लेट्समा कार्भ गरेर सुरु भएको यो मानिँदो रहेछ 3500 BC त्यहाँबाट सुरु भएको। त्यसपछि त्यसको ठुलो रेभोल्युसन चाहिँ नि यो गुटेनबर्ग
ले जुन त्यो प्रेस सुरु गर्यो जर्मनीमा त्यहाँबाट चाहिँ नि द्याट वाज 1440मा सुरु भएको त्यसपछि चाहिँ प्रचार भयो ठुलो धेरै धेरै ठुलो त्यो फर्म चाहिँ अहिलेसम्म चलिरहेको छ अनि त्यसपछि डिजिटल बुक्सहरू चाहिँ तपाईँको इबुकको रूपमा 2000मा सुरु भयो त्यसले 2000मा सुरु भएपछि विदेशमा चाहिँ त्यसले राम्रै मार्केट लिएको छ र आजकल तपाईँले हामीले नै भन्दाखेरि पनि कतिजनाले हामीले पत्रिका पेपरमा पढ्छौँ कतिजनाले फोनमा पढ्छौँ हामी समाचार त्यही ट्रान्सफर्मेसन त हो नि तर वेन पिपल आर रेडी हामी चाहिँ नि प्रकाशकको रूपमा त्यो मिडियम तयारै हुनुपर्छ न त भने पिपल विल नट वेट किन भन्दाखेरि म म्युजिक पनि काम गर्ने भएकोले मैले काम गर्दा सुरु गर्दाखेरि इट वाज अलरेडी टु लेट यो डिजिटल नेपाली म्युजिक चाहिँ नि इट लस्ट टु डिजिटल एरा कि किनभने नेपाली म्युजिसियन चाहिँ डिजिटल एरालाई क्यापिटलाइज गर्न सकेन अहिले युट्युब सुरु चल्यो अर्कै कुरा हो तर डिजिटाइजेसन जुन भयो त्यो स्टोरलाई उसले क्यापिटलाइज गर्न सकेन कारण त्यो बेलाका म्युजिकका व्यवसायीहरूले चाहिँ नि क्यासेटै बेच्न रुचायो डिजिटल हुने बित्तिकै पाइरेसी हुन्छ भन्ने थाले पाइरेसी भनेको त एनिथिङ द्याट इज अडेबल एन्ड भिजिबल इज पाइरेसी इज कपेबल हो नि त त्यो जे पनि गर्न सकिन्छ त्यो भनेर हुँदैन भन्ने हाम्रो मान्यता हो र अहिले पनि जति चाँडो हामी चाहिँ यसलाई यो मिडियममा जान्छौँ र हामीले हिसाब गर्दाखेरि अब कति प्रति बिक्री भयो भन्दाखेरि चाहिँ नि कति प्रति छापा कति प्रति अडियो कति प्रति इबुक होइन कि सबै समग्रमा किन भन्दाखेरि अल्टिमेटली अथरले पाउने त रोजी नै हो सो यसबाट पनि पाउँछ उसबाट पनि पाउँछ उसबाट पनि पाउँछ भनेपछि त समग्रमा क्युमुलेटिभ हिसाबमा कति बिक्री भयो भनेर त हामीले भन्दाखेरि त बजार त बढिहाल्छ र बढ्छ होला भन्ने हाम्रो चाहिँ एउटा आका हाम्रो सोचाइ हो र यो चाहिँ नि जति सक्यो चाँडो लेखकहरू र प्रकाशकहरू चाहिँ यो मिडियममा जान सक्यो त्यति पाठकहरूलाई पनि सर्भिसिङ गरेको भन्ने गरिन्छ भन्ने हाम्रो चाहिँ मान्यता हो हस् अब चाहिँ नि अब फेरि अर्को एउटा इन्ट्रेस्टिङ के भन्दाखेरि त हामीले यो कतिवटा त्यो जर्नल्स आर्टिकल्सहरूमा पनि इबुकहरूलाई को बारेमा लेख्ने बेलामा छापालाई के भन्यो त प्रिन्टरलाई के भन्यो भन्दाखेरि त्यसको नाम नै अब ट्रेडिसनल प्रिन्टेड बुक्स भन्नु भयो भन्ने भइसक्यो कि अब ट्रेडिसनल भन्ने चलन भइसकेका छन् सो अब त्यो कायम त रहला तर सबै मिडियममा हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने अब यो छापा कपी यहाँ छ अब यसको सार्वजनिक गर्ने क्रममा चाहिँ नि हाम्रो यहाँको परम्परा अनुसार हामीले चाहिँ नि नेपालमा हामीले सुरुदेखि गरिरहेको परम्परा चाहिँ यो रिलिज गर्ने जिम्मा लेखकको लेखकले यहाँ उपस्थित मध्ये उपस्थित पाठकहरूमध्ये एकजनालाई आफ्नो पुस्तक उपहार दिएर आधिकारिक रूपमा प्रथम कपी बनाउयो उपहार दिएर यसलाई चाहिँ सार्वजनिक गर्ने हाम्रो जुन परम्परा छ त्यसैको निरन्तरता स्वरूप त म कवि लेखक राजु स्याङदेललाई आउनु हुन अनुरोध गर्छु र अब कसलाई किताब दिएर किन उहाँको आफ्नो मनमा जे लाग्छ त्यो कुरा उहाँले भनेर पुस्तक चाहिँ पहिलो प्रथम कपी उपहारको रूपमा दिएर यसलाई चाहिँ सार्वजनिक गरेको हामी प्रश्न गर्छौँ नमस्ते सबैजनालाई म यो किताब चाहिँ हामी एउटा सपना बोकेर युद्धमा हिँडेका थियौँ म हार्मोनियम गिटार तबलाहरू बोकेर अर्को लाइनमा उभिन्थेँ र अर्को लाइनमा चाहिँ बन्दुक बोकेर मेरो साथी उभिनु हुन्थ्यो उहाँ चाहिँ एउटा संयोगले एउटा आक्रमणमा पर्नुभयो र म अहिले सभामुख बन्ने अग्निसापकोटा त्यो त्यहाँ हुनुहुन्थ्यो र उहाँकै सुरक्षार्थ खटिराख्दाखेरि उहाँ चाहिँ त्यहाँ घाइते हुनुभयो र उहाँले आफ्नो एउटा हात पनि गुमाउनु भयो उहाँ तामाङ समुदायको हुनुहुन्छ उहाँ पनि पेङ दोर्जेको सन्तान म पनि पेङ दोर्जेको सन्तान हामी दुवैजनाले डम्फू बजाउन पाएनौँ त्यस कारणले म मेरो यो पहिलो कृति उहाँको हातबाट लोकार्पण अथवा उहाँलाई मेरो पहिलो कृति चाहिँ पहिलो पुस्तक चाहिँ उहाँलाई उपहार स्वरूप हस्तान्तरण गर्न चाहन्छु मेरो साथी प्रवीणा गोले